यसको चाहिँ लगभग टोटल कति पर्छ भन्दा चाहिँ 2200 पर्छ नि त यो ब्रेक यतिमा लाग्दैछ नि त पुरा रिक्सी हुँदैछ क्या चलाउनु छैन नि अस्ति खोलेर हेरेको मैले कस्तो छ एकदम फाइन हाम्रो फ्राइड राइस चाहिँ आइसकेको छ है अनि केटाहरूले सुरु गरिसकेको छ नि राम्ररी फेन छैन तर पनि फैलिएछ हेड आरुसेहरू लुकेर ब्याक लाइट फुटाएको थियो मुकेमा भन्दै आइछ मुखको अगाडि बेच न त भोलिदेखि लक्का साडी हामीले ब्लक गरे आफ्नैहरू सक भयो म्युजिक भिडियोले मात्र घरमा रासिन ल्याउँदैन र अन्धकारमा धेरै धेरै मान्छेहरू छ आफ्नो खुट्टामा पञ्चर हान्ने मूर्खहरू छ आफै पनि गर्दैन हामीले गर्दा साह्रो कुनी किन ग्याङ्स्टर भाइब आउँदैछ यो सङ्गीतमा सबैलाई समेटी राख्ने मैले सङ्गीत बनाएको सबैलाई रियालिटीको लिरिक्स सुनाएको यसरी किन आज यही भन्नु पर्यो मलाई हेलो एभ्रिवान वेलकम ब्याक टु रिन्चेन ब्लग अनि आज त म कहाँ गइरहेको छु भन्दाखेरि चाहिँ जुन चाहिँ मेरो बेनेली 300 छ है त्यसको चाहिँ अगाडि डिस्क प्याड सकेको थियो नि त हिजो आएछ अनि अहिले तपाईँहरूलाई देखाउने छु अनि जुन चाहिँ मेरो रोयल इनफिल्ड थन्डरबर्ड छ है त्यसको पनि अगाडिको डिस्क प्याड चाहिँ गएको छ नि त त्यो पनि हाल्ने छु है सिक्किमबाट चाहिँ हाम्रो भाइ आएको छ है तपाईँहरूलाई अहिले भेटाउनु छु उहाँको पनि युट्युब च्यानल छ हामी चाहिँ अस्ति दिन भेट्ने प्लान हुँदै थियो नि त आज चाहिँ म्याराथन थियो नि त भाइको त्यो भएर चाहिँ भाइ भेट्न आएको थिएँ र ओके त्यसो भए आजको भ्लगमा के हुनेछ है तपाईँहरूलाई देखाउने छु 300 को चाहिँ यस्तो हुन्छ नि त 300 को चाहिँ दुईवटा हुन्छ है पहिला जुन चाहिँ 600 को पनि डबलै हो तर त्यसमा चाहिँ ज्यादा लाग्थ्यो यसमा चाहिँ दुईवटा लाग्छ नि त आज दुईवटा काम गरिहाल्छु म यो थन्डरबर्डको चाहिँ यहाँ छ है यसको चाहिँ लगभग टोटल कति पर्छ भन्दा चाहिँ 2200 पर्छ नि त यो 2120 छ यसको है तर अलिकति चार्ज त ल्याउँछ नि त ज्यादा हो अनि त्यही हो हतपत चाहिँ पाउँदैन नि त यो बाइकहरूको बेनेलीहरूको फाइनल्ली म चाहिँ बाइक भएको जग्गा आइपुगेँ यहाँको कभर चाहिँ हालौँ भनेको हाल्नु नै पाएको छुइनँ नि त मैले त केही छैन एक दुई दिनमा हाल्छु र के भइरहेको छ भन्दाखेरि चाहिँ ब्रेक यतिमा लाग्दैछ नि त पुरा रिक्सी हुँदैछ क्या चलाउनु अनि फुट ब्रेक पनि कम्ती लाग्दैछ नि त यसको पहिला चाहिँ म सबसे अगाडि चाहिँ पहिला फ्युल हाल्छु फ्युल सक्यो भने चाहिँ खत्तम हुन्छ वेदर त अब त्यही हो दामी नै छ अब एक दुई दिन चाहिँ एकदमै चिसो हुन्छ क्या बाइक चलाउनु चाहिँ धेरै नै साह्रो पर्छ कि एक दुई दिन अब के गर्नु एक्चुअली मोटो भ्लग गरेपछि अब गर्नु नै पर्छ यस्तो साउन्ड देख्दा चाहिँ मान्छेले पुरा स्पिड कुदाएको जस्तै लाग्छ नि त तर ज्यादा स्पिडमा चाहिँ हुँदिनँ म अनि तर अब साउन्डले गर्दा चाहिँ अब पुरा स्पिड कुदाएको जस्तै लाग्छ नि त त्यही कारण चाहिँ म यति नै भन्छु है धेरैजनाले चाहिँ बाइकरहरूलाई चाहिँ सरापिरहेको हुन्छ नि त मोड्छस् कुनै के ओभरटेक गर्छ भनेर तर बाइकरहरूको पनि एउटा लिमिट हुन्छ क्या कुदाउनु कतिले चाहिँ हद चाहिँ साह्रै कुदाउँछ नि त होइन तर नसराप्नुहोस् होला किनभने अब एज अ बाइक भनेको छिटो हो नि त तर कतिले चाहिँ पुरा रङ उयसमा कुदाउँछ नि त त्यही कारण चाहिँ आफ्नो साइडमा कुदाउनुहोस् होला होइन लामो बाँच्नु छ होइन एकताल मरेर गएपछि कहाँ जान्छ नि त त्यही कारण चाहिँ एउटा लाइफलाई चाहिँ मजाले इन्जोय गरौँ क्या हामी सबैजना मिलेर फ्युल पनि हालिसक्यो अब चाहिँ एकदमै ढुक्यो भयो नि त अनि अब चाहिँ सिधै सपनकोमा गएर चाहिँ ब्रेक प्याड हालिहाल्छु भाइ ब्रेक प्याड हाल्दैन ब्रेक प्याड खै सपन आएको छैन अब त्यो अलिअलि काम गरिहाल्छु ब्रेक प्याडको अनि पछिको पनि मैले अर्डर गरिरहेको छु त्यो अगाडिको डिस्क प्याड चाहिँ कस्तो भएको रहेछ है तपाईँहरूलाई देखाउँछु अनि जानु चाहिँ पुरै गइसकेको छ है अलिअलि गस्टेको छ नि त यहाँनिर पुरा यस्तो गर्दा मात्रै लाग्दैछ यही छुनु आँटिसकेँ अब सपनले काम गरिदिँदैछ है अनि फटाफट ब्रेक प्याड हालेर चाहिँ निक्लिहाल्ने किनभने फेरि बजार पनि पुग्नुपर्छ अनि तपाईँहरूलाई डिस्क प्याड देखाउनु छ है कस्तो भएको रहेछ हेर्नुहोस् होला हालत छैन नि अस्ति खोलेर हेरेको मैले यो चाहिँ नयाँ डिस्क प्याड अनि यहाँ हेर्नुहोस् होला अर्को डिस्क प्याड चाहिँ हालत चाहिँ कस्तो भएको रहेछ प्लेट भेटाइसकेको थियो कि तलको नयाँको त्यस्तो हुन्छ नि त साँच्चै भन्दा चाहिँ यहाँ हाम्रो साथी पनि भेटेको छ है हामी सँगै पढेको हेलो अनि अहिले के हुँदैछ तिम्रो अलिकति भन्दाउ न अहिले अब के भन्नु म त छुट्टीमा हो आर्मी हो नि त तिमी है ए नेभीमा हो ए सबैजना काम लागिसक्यो हामी खालि यहाँको यही छ है साथीभाइ भेट्दा चाहिँ खुसी नै लाग्छ नि त अब सँगै पढेको है अब त्यो टाइमको मजा नै अर्को थियो नि त अहिले चाहिँ अब पैसा रुपियाँ कमायो भने पनि त्यस्तो मजा आउँदैन नि त है 1 महिना गएको 15 दिन 15 दिनको भने सक्नु आँट्यो
कुन चाहिँ ठाउँमा छ तिमी मुम्बईमा एउटा मात्रै लागिसकेको छ है अब अर्कोमा लाउनु पर्ने छ काम लाग्दैन होला अरू बेला अलिकति छ मासु अलिकति छ अरे मासु अब त म निक्लेको अनि रेडी भइसक्यो है ल गयो ल साथी भेटौँ ल ल ल गइस अब त ब्रेक दामी भयो क्या अब त चलाउनु पनि मजा आउँछ नि त अब त ब्रेक दामी लाग्यो नि त हो नभए त धेरै नै रिक्स हुन्छ नि त ब्रेक लाग्दैन भने चाहिँ म सक्दिनँ नि त कुदाउनु साथीले भन्छ के भयो भन्दाखेरि चाहिँ मेरो यो अर्को भिडियो चाहिँ एडिट गर्नुपर्ने त्यो भिडियो त यहीँ छ नि त त्यसले गर्दा त स्पेस एकदमै कम्ती छ है त्यही कारण त स्केलमा चल्नुपर्छ गाइस तपाईँहरू हेर्नु सक्नुहुन्छ है एकदमै जाम छ डरै लाग्दो के गर्नु अब यस्तै छ हाम्रो दार्जिलिङको भाइलाई अलिकति अगाडि गएर स्टेसनमा गएर चाहिँ म कल गर्नेछु त्यहाँबाट चाहिँ एकछिन भए पनि भेटौँ न होइन भाइले चाहिँ दुईपल्ट कल गरिसकेको रहेछ मैले चाहिँ गाडीमा हिँड्दा चाहिँ सुनिनँ नि त एकताल कल गरिहाल्छु है हेलो भाइ कहाँ छौ कहाँनिर माथि चौरस्ता त्यो एटिएम दिन ओह्रालो उयसमा सुमिएसटी निक्लिन्छ नि भनेर सोध त कसैलाई भाइहरू चाहिँ बिचरा चौरस्तामा वेट गरेको रहेछ है अनि अघि नै भेट्ने भनेको ढिलो भइसक्यो सरी भाइ है अनि अलिकति यो ब्रेकले अलिक ढिलो बनायो नि त हालको मोटो कल्चर त त्यहाँ भेटौँ भनेको नि त त्यहाँनिर मेरो अर्को बाइक छ इनफिल्ड त्यहाँ पनि त्यो इनफिल्डलाई पनि तल लगेर काम गरिहालौँ भनेको भाइहरू चाहिँ यता अगाडि नै होला है सायद म कल गर्नेछु भाइलाई गाइस केटाहरूले चाहिँ ग्यारेज खोलेकै छैन रहेछ है अनि भाइहरूलाई पनि यहीँ बोलाउँछु अनि एकछिन भेटेपछि चाहिँ त्यहाँबाट चाहिँ म पनि ब्याक हुन्छु र हाम्रो भाइ चाहिँ आइसकेको छ है यहाँनिर र भनिदिइहालौँ पहिला भाइको च्यानलमा बोलिहालौँ बोलिहाल्नु नि हल्का अन्त कस्तो भइरहेको आज आज एकदम राम्रै भयो 21 नम्बर चाहिँ आयो तपाईँको नाम चाहिँ राजदीप राई ए राजदीप राई ए के छ 21मा आउनु भनेको पनि यहाँ होइन नि त कतिजना थियो पार्टिसिपेट 400 450 जना 450 है 450मा चाहिँ 21मा आएछ भाइ है राम्रो हो अझै अब गर्नु होइन पछि सक्सेस हुन्छ नि त अहिले चाहिँ हामी कोजीमा छ यहाँनिर चाहिँ एकदम टेस्टी पाउँछ कि सबै हुन्छ नि त्यही कारण चाहिँ सबै हामी आज भेट भयो नि त होइन त्यही कारण चाहिँ अब केही खानु पऱ्यो नि त दार्जिलिङमा चाहिँ एकदम जाडो रहेछ नि दार्जिलिङ स्पेसली चाहिँ मलाई चिया नै लाग्यो चियाले अलिकति भए पनि जिउ पकाउँदो रहेछ वान अफ द बेस्ट भाइको पनि च्यानल डिस्क्रिप्सनमा छ है तपाईँले गएर चाहिँ यसो लाइक सेयर कमेन्टहरू गरिदिनुहोस् होला अनि माया देखाइदिनुहोस् होला हाम्रो फ्राइड राइस चाहिँ आइसकेको छ है अनि केटाहरूले सुरु गरिसकेको छ नि म पनि सुरु गरिहाल्ने है हामी चाहिँ निक्लिसक्यो रेस्टुरेन्टबाट एकदम दामी पायो है अनि भाइहरूले चाहिँ कम्ती खायो नि त है अब चाहिँ छुट्टिने समय आइसक्यो अब चाहिँ भाइहरू पनि जाने मेरो पनि अर्को काम छ नि त त्यसले गर्दा चाहिँ अब फर्स्ट भेट हो फेरि भेट्नु धेरै धेरै धन्यवाद होइन त्यो बिजी टाइममा पनि तपाईँले हामीलाई भेट्ने टाइम दिनुभयो होइन धेरै धेरै धन्यवाद तिमीलाई पनि थ्याङ्क यू सो मच है सम्झेर कल गरेकोमा यो फर्स्ट भेट हो अब सेकेन्ड टाइम फेरि हामी भेट्ने नै छ त्यति बेला चाहिँ मजाले भिडियो बनाउने टाइम लिएर अनि आज चाहिँ छोटो यो हाम्रो भेट थियो ल आरामसे जाऊ ल पुगेर कल गर ल जाऊ ल र केटाहरू पनि लागिसक्यो है आजको बेनेलीको काम चाहिँ भइसक्यो है अनि इन्फिल्डको पनि गर्ने भन्दै थियो के भयो भन्दाखेरि चाहिँ यहाँ हाम्रो लरेन्स साथी हुनुहुन्छ है हेलो साथी लरेन्स साथीले चाहिँ इन्भाइट गरिरहेको थियो नि त लरेन्स साथीको घरमा अनि त्यही भएर चाहिँ अब निक्लिने है अनि के भयो भन्दा चाहिँ मेमोरी पनि एकदमै कम्ती थियो नि त मेरो त्यही भएर मैले केही सेटै ल्याएको छुइनँ अब गएर चाहिँ डल्लै लिएर आउँछ है फेरि लुगा पनि ल्याउनु पऱ्यो अनि फेरि यसको मेमोरीहरू कार्डहरू ब्याट्रीहरू डल्लै उतार्नै छ नि त अलिकति चार्ज पनि गर्नु पऱ्यो लरेन्स साथी चाहिँ यहाँ बस्दै गर्छ अनि यो बाइक राखेर चाहिँ म फाल्टो गाडीमा आएर चाहिँ त्यहाँ लरेन्स साथीको बाइकमा जानु किन भन्दाखेरि चाहिँ मेरो अर्को इनफिल्ड पनि भोलि लानुपर्छ अन्त स्कुटी पनि लानुपर्छ नि मेरो त्यो भएर चाहिँ फेरि यो पनि ल्याएर कहाँ उयो गर्नु है नभए चाहिँ यहीँ राखेर चाहिँ हामी सिधै जाने भन्दै थियो मेरो थन्डरबर्ड र स्कुटी चाहिँ ल्याउनुपर्छ स्कुटी चाहिँ म भोलि ल्याउँदिनँ होला स्कुटीको अलिकति काम गर्नु दिइरहेको छु नि त अनि थन्डरबर्डको चाहिँ यो ब्रेक प्याड हाल्ने भनेको आज हाल्नु पाइनँ भोलि हाल्छु मजाले मैले जुन चाहिँ बेनेली 600 किन्न अगाडि चाहिँ मैले यही सेमै पाएको थिएँ है मैले यहीँ दार्जिलिङमै अनि मैले भनि पनि सकेको थिएँ मलाई राख्दैन भनेर मैले पैसा म्यानेज गर्दै थिएँ नभने अर्कोलाई बेच्दैछ नि त त्यहाँबाट चाहिँ 600 पाएर चाहिँ मैले निकालेको क्या त्यति बेला चाहिँ